ढुङ्गाले चिन्याको नसुकै पानीका मूल ढुङ्गाले चिन्याको अब क्या हुने हो जुग जमाना ठिक थिएन कब क्या हुने हो तरकारी कोन ए गोया पडले आता ई बिसबा मन नआइरहेको
त भैँस धोरले हुनु भैँसाने खास नेगुले धोया भए ठिक हुने हो अलिकति दिँदै गयो यो मन तिन छाका एकचोटि दिन्छ आज दिएन त्यही